application of arithmetic sequence. Look at here, application of arithmetic sequence. A shoe factory produces 10,000 and 12,000 pair of shoes in its first and second year of production. If the increase in production remain unchanged throughout, find the number of pair of shoes it will produce in 8 years. Question चाहिँ यति छ हेर त. A shoe factory produces 10,000 and 12,000 pair of shoes in its first and second year. पहिलो वर्ष चाहिँ उसले कति निकाल्छ रे भन्दा 10,000 अनि दोस्रो वर्ष चाहिँ उसले 12,000 निकाल्छ है. सुरुको वर्ष 10,000 वटा प्रोडक्सन गर्यो, सेकेन्ड वर्ष 12,000 वटा. अब इफ द इन्क्रिज इन प्रोडक्सन रिमेन अनचेन्ज, यसरी यहाँबाट यहाँ जाँदा हेर त 10,000 बाट 12,000 हैन कतिले चेन्ज भइरहेछ, उसको 2,000 ले बढाउँदै लागेको छ. यसरी 2,000 ले बढाउँदै लैजान्छ भने यो 10,000 बाट 12, 12 बाट 14, 14 बाट 16, 16 बाट 18, यसरी 2,000 ले यो भने इफ द इन्क्रिज इन प्रोडक्सन रिमेन अनचेन्ज भने त इन्क्रिज चाहिँ उति उति हुन्छ अरे. प्रत्येक चोटी 2,000 ले बढ्दै जान्छ भने 8 इयर्समा 8 वर्षमा यो कम्पनीले कति जोर जुत्ताहरू निकाल्छ होला अरे. पहिलो वर्ष 10,000, दोस्रो वर्ष 12,000 वटा जुत्ता निकालेको कम्पनीले यही अनुसार गर्दै गर्दै गयो भने 8 वर्षमा कतिवटा चाहिँ पेयर अफ जुत्ताहरू निकाल्छ भन्ने क्वेशन चाहिँ हामीलाई सोधेको छ. According to question, first term, first मा कति प्रोड्युस गरे हेर त. फर्स्ट मा उसले प्रोड्युस गरेको 10,000, सो फर्स्ट मा प्रोड्युस गरे 10,000. त्यसपछि उसले सेकेन्ड मा कति गर्यो भन्दा 12,000, सो 10,000 बाट 12,000 गर्दा कतिले चेन्ज गर्यो उसले, कतिको डिफरेन्स आयो भन्दाखेरि 12,000 माइनस 10,000 भनेको 2,000 को डिफरेन्स रहेछ. सो फर्स्ट इयरमा 10,000, सेकेन्ड इयरमा 12,000 गर्यो भने त अब्भियसली हामीलाई थाहा छ थर्ड इयरमा त यसले 14,000 गर्छ. अब यसरी गर्दै जाँदा फर्स्टमा 10,000, सेकेन्डमा 12,000 गरे डिफरेन्स रहेछ यसको 2,000. अब हामीलाई सोध्यो फाइन्ड द नम्बर अफ पेयर अफ शूज इट विल प्रोड्युस इन 8 इयर्स. 8 वर्षमा कतिवटा प्रोड्युस गर्छ भन्यो भने तिमीलाई कन्फ्युज हुन सक्छ. यो T8 निकाल्ने हो कि S8 निकाल्ने हो भनेर सम निकाल्ने हो कि त्यो 8th टर्म निकाल्ने हो है. अब यहाँ कन्फ्युज हुने केही कुरा छैन. फाइन्ड द नम्बर अफ पेयर अफ शूज इट विल प्रोड्युस इन 8th इयर. यसको ठाउँमा 8th इयर भनेको भए चाहिँ यो 8th, 9th, 7th यस्तो 8th इयर भनेर यहाँ T8 निकाल्ने. त्यो 8th इयरमा चाहिँ कति हुन्छ भन्यो नि T8. तर अहिले 8 इयर्स, 9 इयर्स, 100 इयर्स यस्तो आयो भने चाहिँ S8, S9, S100 निकाल्नु पर्यो. अहिले हामीलाई हाउ फाइन्ड द नम्बर अफ पेयर अफ शूज इट विल प्रोड्युस इन 8 इयर्स भनेको छ. 8th भनेको छैन, 8 इयर्स भन्यो. इन 8 इयर्स भन्यो नि 8 वर्षमा कति हुन्छ टोटल निकाल्नु पर्यो. सो S8 यहाँ फेरि याद गर्ने 8 इयर को ठाउँमा 8th इयर भनेको भए चाहिँ के हुन्थ्यो रे त T8 निकाल्नु पर्थ्यो. 8th, 9th, 10th भन्यो नि T8, TN वाला फर्मुला हाल्ने. 9 इयर्स, 10 इयर्स, 11 इयर्स भयो भने चाहिँ S8 वाला फर्मुला है. यहाँ 10th, 9th यस्तो हो नि टर्म वाला T8, T7 हाल्नु पर्यो. यहाँ 8 इयर्स, 9 इयर्स, 10 इयर्स आयो भने S8, S9, S10 यसरी हाल्नु पर्ने हुन्छ हामीले. सो अहिले हामीलाई 8 इयर्समा कति पाइन्छ भनेर सो S8 निकाल्नु पर्ने भयो. सो S8 फर्मुला हाल्नु पर्यो. S8 भनेको त सम अफ 8 टर्म्स न हो. S8 n/2 2a + n-1d फर्मुला हो. S8 भने चाहिँ 8/2. अब फेरि कन्फ्युज नहुने T8 किन ननिकालेको भन्दा त 8th टर्म भनेको T8 निकाल्नु पर्थ्यो. 8th, 7th भने हैन 8 इयर्स भने भएर S8 निकाल्नु पर्छ. सो 8/2 यहाँ 2 क्यान्सल गरे 4. अब यो a को भ्यालु अघि नै छ त्यहाँ हामीसँग. a भनेको 10,000, d भनेको नि हाल्यौं अनि क्याल्कुलेसन गर्दै 1,36,000 पेयर अफ शूज चाहिँ हामीले 8 वर्षमा बनाउँदो रहेछ. भनेको पहिलो वर्ष, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैठौं, सातौं, आठौं 8 वर्ष भरिको जुत्तालाई काउन्ट गर्यौं भने चाहिँ यति 1,36,000 वटा जुत्ताहरू चाहिँ बनेर आउने रहेछन्. हाउ मेनी सैलरी डज अ मैन रिसीव इन 9th इयर. यहाँ हेर त 9th इयर भनेको T9 निकाल्नु पर्यो. एन्ड also find the total salary of 9 years. 9 years भनेको S9 निकाल्नु पर्यो.
9th इयर भनेको T9 निकाल्नु पर्यो। यसमा दुईटा चीज निकाल्नु पर्ने रहेछ हेर त के रहेछ भन्दाखेरि T9 इज इक्वल टु वाट सोधा रहेछ एउटा 9th इयर भने हाम्रो 9th इयर को कति एन्ड फाइन्ड द टोटल स्यालेरी 9 इयर्स S9 कति हुन्छ दुईटै सोधेको छ एकचोटी 9th इयरमा कति हुन्छ फर्स्ट इयरमा हैन सेकेन्ड 9th इयरमा कति स्यालेरी छ अनि 9 वर्ष भित्र सबै गरेर कति स्यालेरी उले पायो त्यो पनि निकाल्ने। अब यहाँ के भन्छ भन्दा इफ हिज स्टार्टिङ स्यालेरी वाज रुपीज 2000 यो चाहिँ मन्थली हो यहाँ मन्थ नभने पनि यो मन्थली 2000 रुपैयाँ पाउँथ्यो विथ एन इन्क्रिमेन्ट अफ रुपीज 200 इच इयर भनेको एक वर्षमा उसको 200 रुपैयाँ बढ्दै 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 जान्छ अरे भनेको डिफरेन्स कतिको रहेछ भन्दाखेरि 200 रुपैयाँको रहेछ। जस्तो यो वर्ष चाहिँ उनले 1000 रुपैयाँ कमायो भने अर्को वर्ष उसको स्यालेरी 1200 हुने भयो। अब यहाँ हेर त यो स्यालेरी चाहिँ मन्थली दिइरहेको छ इन्क्रिमेन्ट चाहिँ के छ त यहाँ इयरली छ त्यो कुरो मिलेन। यो जुन छ हाम्रो स्यालेरी यसलाई पनि पहिला हामीले इयरली बनाऊँ किनभने यहाँ बढ्ने काम त कहिले भएको छ 200 रुपैयाँ एक वर्षमा बढ्छ महिना महिनामा 200 त बढ्दैन उसको त्यसैले एक वर्षमा कति कमाउँछ हेरौँ। सो मन्थली स्यालेरी कति छ त सुरुमा उसको भन्दाखेरि 2000 छ भने इयरली स्यालेरी कति त भन्दा बोले 2000 इन्टु 12 भनेको 24000 रुपैयाँ रहेछ है उसको यो इयरली स्यालेरी। सुरुको वर्ष उसको स्यालेरी कति रहेछ भन्दाखेरि त 24000 रहेछ एक वर्षको एक महिनाको हैन यो महिनाको भयो एक महिनामा 2000 कमाउँछ भनेको थियो एक महिनामा 2000 कमाउनेले एक वर्षमा त 24000 कमायो। सो यो चाहिँ पहिलो वर्षको चाहिँ हाम्रो फर्स्ट इयरको चाहिँ उसको स्यालेरी भयो। अब यो 24000 मा प्रत्येक एक वर्षमा उसको कति बढ्छ अरे त 200। सो कमन डिफरेन्स उसको कति छ अरे भन्दा 200 छ अरे। फेरि एकचोटि है यो स्यालेरी चाहिँ 2000 छ अरे महिनाको तर बढ्ने चाहिँ वर्षमा 200 बढ्छ अरे। त्यसैले हामीले अब एक वर्षमा कति रुपैयाँ कमाउँछ त उसले भनेर पहिला थाहा पाउनु पर्यो। त्यसैले एक महिनामा 2000 कमाउने मान्छेले 12 महिना अथवा एक वर्षमा त इन्टु 12 24000 कमाइहाल्छ। सो एक वर्षमा सुरुको वर्ष उसको कति तलब रहेछ त भन्दा एक वर्षभरिको 24000 रुपैयाँ तलब रहेछ। अब त्यसमा 24000 मा अब कतिले बढ्दै जान्छ त अर्को वर्ष 200 बढ्यो फेरि अर्को वर्ष 200 बढ्यो यसरी 200 बढ्दै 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 जानुपर्ने भयो। सो सुरुको स्यालेरी 24000 त्यसमा कतिले बढ्यो त 200 ले बढ्ने हो। सो फर्स्ट इयरको ए 24000 डी यति। अब ए र डी थाहा पाएपछि हामीले निकाल्नु पर्ने T9 र S9। सो T9 को फर्मुला राख्दियौ a + 9 - 1d है a भनेको तिमीलाई थाहा छ 24000 प्लस 9 - 1 भनेको 8 d भनेको 200 सो 24000 प्लस 1600 भयो कति भयो त भन्दा 24000 मा 1600 जोड्दियौ 0 0 6 5 2 25600 भयो। 9th इयरमा एक वर्षमा यति कमाउँछ है 9 वर्षमा हेर्यो भने उले एक वर्षमा यति कमाउँछ भने मन्थली निकाल्दा त मन्थली स्यालेरी कति भयो त भन्दा 25600 डिवाइडेड बाइ 12 गर्यो भयो। यो गर्दाखेरि जति आउँछ त्यति चाहिँ हाम्रो के भयो त मन्थली स्यालेरी भयो। सो T9 भनेको मन्थली वर्षको 25000 कमाउने मान्छेले महिनाको त्यो महिनामा 9th इयरमा महिनामा कति कमाउँथ्यो भन्दा 3600 डिवाइडेड बाइ 12। अब S9 9 वर्ष भरिमा उसको टोटल पैसा कति भयो भनेर मैले थाहा पाउनु पर्यो भने चाहिँ 9/2 2a + 9 - 1d गर्नु पर्यो। यसरी गर्दाखेरि अब कति आउँछ र त 9 2a + 8 * 200 यो गर्दा 9 - 1 n/2 2a + n - 1d है यो 2 * a भनेको 24000 छ प्लस 9 - 1 8 * d भनेको 200 छँदैछ अनि यो मल्टिप्लाई गर्नु पर्यो यो गर्यो अनि 9/2 गर्यो। अब जति आउँछ त्यति चाहिँ हाम्रो एन्सर हुने भयो है। यसले कति कमाउँदो रहेछ भन्दा त टोटल 9 वर्ष भरिमा चाहिँ उले कति रुपैयाँ कमाउँछ भनेर कसैले सोध्यो भने चाहिँ
यति धेरै पैसा कमाउँदो रहेछ। 9 वर्षभरिको पैसा यो चाहिँ 9th इयरमा है। फेरि कन्फ्युज नहुने, पहिलो वर्ष उसले के भन्छ, पहिलो वर्ष 24,000 कमायो भने दोस्रो वर्ष 24,000 प्लस 200 कमाउने भयो, अर्कोमा 24,000 प्लस 200 प्लस 200 कमाउने भयो। यसरी 9th इयरमा चाहिँ उसले 25,600 कमाउँछ एक वर्षमा। यसलाई महिनामा कन्भर्ट गर्यो। अब यहाँ चाहिँ 9 वर्षभरिमा कमाएको सबै उसले ब्याङ्कमा जम्मा गर्यो अथवा कि त एकै ठाउँमा जम्मा गर्यो भने कति हुन्छ भने सुरुको वर्ष 24,000, दोस्रो वर्ष 24,200 प्लस अर्को वर्ष 24,200 प्लस 200 प्लस गर्दा गर्दा कति हुँदो रहेछ भन्दा उसको चाहिँ 2,23,200 जति हुँदो रहेछ। सो यसरी चाहिँ हामीले गर्नुपर्ने भयो। तिमीहरूले फेरि एकचोटि यहाँ चेक गर्नुपर्छ, भएन भने फेरि विचार गरौँला। So look at here. As seen in figure, a man stands with urn. Urn भनेको यो भाँडो है, माटोको भाँडो भनौँ न, गमला जस्तो। यो भाँडोसँगै चाहिँ एउटा मान्छे उभिरहेको छ है। He is given a task of collecting all coin. अनि यहाँ चाहिँ coin एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, छवटा coinहरू छ। यो मान्छेको काम चाहिँ के हो रे भन्दा यो coinहरू कलेक्ट गरेर ल्याउने है। He starts to move from urn to first coin and come back to put coin in urn. अनि यहाँबाट यो मान्छे यहाँ जाने भयो, अनि यो टिपेर यहाँ ल्याउने भयो। फेरि यो मान्छे यहाँ जाने भयो, टिपेर यसलाई यहाँ ल्याउने भयो। फेरि यो मान्छे यहाँ जाने भयो, टिपेर यहाँ ल्याउने भयो। फेरि यहाँ जाने भयो, यसरी टिपेर ल्याउने भयो। फेरि गयो, फेरि ल्यायो, फेरि गयो, फेरि ल्यायो। यसरी फेरि तिमीहरूले भन्नुला यो सबै एकैचोटि टिपेर ल्याए हुन्छ सर भनेर, त्यस्तो होइन नि। यसले भन्यो he starts to move from urn to first coin and come back. पहिला फर्स्ट कोइन सम्म जान्छ, फेरि ब्याक आउँछ, फेरि सेकेन्डमा जान्छ, कम ब्याक गर्छ, फेरि थर्डमा जान्छ, यहाँ खसाल्छ, फेरि फोर्थमा जान्छ, यहाँ खसाल्छ, फिफ्थमा जान्छ, खसाल्छ। यसो गर्दाखेरि उसले यहाँबाट टोटल कति डिस्टेन्स हिँड्नुपर्छ त, यहाँ यता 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 गर्दा उसले कति मिटरको चाहिँ डिस्टेन्स ट्राभल गर्नुपर्छ त्यो चाहिँ फाइन्ड गर अरे है। क्वेसन त बुझ्यो होला। हेर यहाँ भाँडो छ, भाँडोसँग एउटा मान्छे छ। यो मान्छेको काम के हो, पहिला कोइनसम्म जाने, यसलाई लिएर आउने, यहाँ खसाल्ने, सेकेन्ड कोइनमा जाने, लिएर आउने, यहाँ खसाल्ने, थर्डमा जाने, यसलाई लिएर आउने, यहाँ खसाल्ने, फोर्थमा जाने, लिएर आउने, खसाल्ने। यसरी 6वटै कोइनहरू चाहिँ उसले कलेक्ट गर्नु पर्यो नि टोटल कति डिस्टेन्स ट्राभल गर्नुपर्छ भनेर सोधिराखेको छ। अब हेर यो मान्छे यहाँबाट यहाँसम्म कोइनसम्म जाँदा पहिला कति मिटर हिँड्नु पर्यो उसले, 5 मिटर। यहाँबाट यहाँ आउँदाखेरि कति, 5 मिटर। 5 मिटर दुईचोटि हिँड्नु पर्यो है। यहाँ यो फिगर राम्ररी हेर्ने है। मान्छे पहिलाबाट कोइनसम्म जानु पर्यो, कोइनसम्म जाने भने कति मिटर हिँड्नु पर्यो, 5 मिटर, 5 मिटर। फेरि यो यहाँ आएर खसाल्नु पर्यो, फेरि कति हिँड्नु पर्यो, 5। भनेको यो फर्स्ट कोइन उसले कलेक्ट गर्दाखेरि 5 + 5 मिटरको डिस्टेन्स ट्राभल गर्छ। त्यस्तै यो सेकेन्ड अर्नसम्म जाँदा कति भन्दाखेरि त 5 + 2 कति, 7। यहाँबाट यहाँ जाँदा 7 मिटर। फेरि कन्फ्युज नहुने है। फर्स्ट कोइनमा जान 5 मिटर जानु पर्यो, 5 मिटर आउनु पर्यो हाल्नलाई। सेकेन्डमा जानको लागि 5 + 2 7 मिटर जानु पर्यो, 7 मिटर आएर खसाल्नु पर्यो। फेरि यहाँ जानको लागि +2 गर्नु पर्यो, फेरि यसरी चाहिँ गर्नु पर्यो। भनेको यसले टोटल डिस्टेन्स कति गर्छ त भन्दाखेरि फर्स्ट कोइन जानको लागि यसले 5 मिटर हिँड्छ, फेरि रिटर्न आउनको लागि 5 मिटर। अब यता जाँदाखेरि कति जाने भयो त भन्दाखेरि 7 मिटर जाने भयो। हेर त पहिलो कोइनको लागि दुईचोटि 5 मिटर हिँड्नु पर्यो, सेकेन्ड कोइनको लागि 7 मिटर, 5 र 2 7 मिटर हिँडेर फेरि यहाँ खसाल्न आउनु पर्यो, 7 मिटर हिँड्नु पर्यो। यसरी त 5 + 7 7 पछि कति त 9 मिटर + 9 मिटर। यो थर्डको लागि र यो फर्स्ट कोइनको लागि यसले 5 मिटर दुईचोटि हिँड्नु पर्यो। सेकेन्डको लागि 7 मिटर + 7 मिटर हिँड्नु पर्यो। थर्डको लागि 9 मिटर + 9 मिटर। यस्तो त कतिवटासम्म जानु पर्यो त, 6वटासम्म जानु पर्यो। फर्स्टको, सेकेन्डको, थर्ड, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ 6वटासम्म जानु पर्यो। सो हामीले यो प्लस यो प्लस यो प्लस 6वटा टर्मसम्मको सम अफ 6 टर्म निकाल्नु पर्यो। एस 6 कति त भन्दा 5 + 5 7 + 7 9 + 9 6 सम्मको चाहियो
है। मैले किन 6 सम्मको भन्दा यस्तो चाहिँ 1 2 3 4 5 6वटा भएर तिमीले फेरि एउटा प्लस दुईटा प्लस 6 सम्मै जाला। अब यो 6वटाको ठाउँमा 1000वटा छ भने त 1000 सम्म त जोड्न सकिँदैन नि त। यहाँ 6वटा पोइन्ट थियो र पो 5 + 5 7 + 7 9 + 9 11 + 11 यो गर्न सक्यो। अब यहाँ 600वटा कोइन थियो भने 600वटाको फेरि तिमीले यस्तो बनाउँछौ त सक्दैनौ नि। त्यसको लागि त यो फर्मुलै चाहियो S600 X9 भनेर। त्यो 6वटाको हामीले जोड्दा कति हुन्छ निकाल्नलाई। अब सबैमा 5 7 9 भएपछि त तिम्रो त यो दुईटा 2 कमन लियो भने त 5 + 7 + 9 + डट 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 हुने भयो। के कन्फ्युज छ हेर त 5 7 9 11 यस्तै हुँदै जान्छ नि त। अनि 2 2 ले बढ्दै गएपछि सो 6 टर्मसम्म 2 गयो। अब S6 को फर्मुला के छ त यहाँ भन्दाखेरि हेर त यसमा यो फर्स्ट टर्म छ 5 तिम्रो, कमन डिफरेन्स छ 7 - 5 2 को। अब यहाँबाट फर्मुला हाल्न सक्छौ। 2 + 5 + 7 + यो त के त सम अर्थमेटिक प्रोग्रेसन भयो। सो n/2 n भनेको त 6वटा छ नि त। n/2 2a plus n - 1d n - 1 भनेको 6 - 1 d भनेको 2। फेरि एकचोटि फेरि यहाँ 1 2 3 4 5 6वटा भएको भएर S6 सम्म जानु परेको। त्यहाँ 50वटा भए S50 50 नै हुन्थ्यो। अब हामीले 2 2 क्यान्सल 6 5 2 जा 10 plus 5 2 जा 10 10 10 20 120 मिटर। यसले टोटल हिँड्नु पर्ने रहेछ 120 मिटर। यो सबै कलेक्ट गर्नलाई उसले कति हिँड्नु पर्यो भन्दा 120 मिटर हिँड्नु पर्दो रहेछ। अब तिमी चाहिँ यो चाहिँ के त यो फर्मुला नहालिकन नि चेक गर्न चाहिँ सक्छौ नि। फेरि कसरी भन्दा 5 5 7 7 9 9 गर्दै 6 चोटि कति लेख्नु पर्यो 11 11 13 13 15 15 यसो गर्नु पर्यो है। यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। S6 भनेको 2 अनि 6/2 ठीक छ 2a plus n - 1 d। ल 5 2 10 10 20 भयो 120 यति मिटर हिँड्ने पुग्दो रहेछ उसले। यसरी चाहिँ हामीले यसलाई गर्न सक्छौं।